आदरणीय दर्शक महानुभाव स्वागत छ कार्यक्रम कोरोना विशेषमा सँगै छु म खेमराज रेग्मी। यो महामारीले विश्व व्यापकता लिइरहेको बेला नेपाल पनि अछुतो रहन सकेन। यद्यपि प्रारम्भको दिन नेपाल ग्रीन जोनमा पर्यो भन्ने खालका जुन भनाई सुनिन्थे, एकजना संक्रमित भेटिँदाखेरि खैला बैला मचिएको थियो, तर आज 5,000 भन्दा बढी संक्रमित फेला परिसकेका छन्। 16 जना नागरिकले ज्यान गुमाइसकेका छन्। 10 अरब खर्च गरेको राज्यले सीमानाका क्वारेन्टाइनहरू व्यवस्थित गर्न नसक्नु, बढी भन्दा बढी पीसीआरलाई प्राथमिकता दिन नसक्नुका कारणले सडकमा यसरी युवाहरू होमिन थालेका छन्। यो देखिन्छ सरकार 10 अरब खै जस्ता ब्यानर बोकेका युवाहरू सडकमा हामी देख्छौँ। यो एउटा आक्रोश, एउटा राज्यको उदासीनताप्रति युवाहरू आक्रोशित भएको अवस्था हो। यो कुनै कसैले लगाएर कसैले उचालेर आएको जस्तो पनि हामीलाई लाग्दैन, किनकि यो स्वतस्फूर्त युवाहरू अहिले वास्तवमा सडकमा आइरहेका छन्। तर जसले यो नेतृत्व गरेका छन्, नेतृत्व गर्नेले पनि आफू र आफूसँगै हुने मित्रलाई जोगाउने कार्य भने गर्नुपर्छ। सरकारको सरोकार कोरोना नमरे भ्रष्टाचारले मार्यो, यी विविधताहरू लेखिएका ब्यानरहरू अहिले देखिन्छन्, प्लेकार्डहरू सडकमा देखिन्छन्। यस्तो आक्रोश जन्मिएको छ यति बेला, राज्यको उदासीनताप्रतिको यो आवाज हो। यद्यपि यहाँ कसका कार्यकर्ता छन्, को कार्यकर्ता यहाँ बसिरहेका छन् त्यो भन्ने स्थिति छैन, कार्यकर्ता को बसिरहेका छन् र कसका कार्यकर्ता हुन् भनेर भन्न सक्ने अवस्था त छैन। तर पनि स्वतस्फूर्त रूपमा नागरिकहरू सडकमा आइरहँदाखेरि यदि कानमा तेल हालेर बस्न थालियो भने हिसाब किताब माग्छन् जनताले। त्यसैले संयम बनाऊ, संयमित बनाऊ, संवेदनशील बनाऊ र बढीभन्दा बढी पीसीआरलाई प्राथमिकता दिउँ भन्ने यो आक्रोश हो। यद्यपि यहाँ कुनै जनआन्दोलन जस्तै 2062-63 जस्तै 46 जस्तै एउटा सत्ता परिवर्तनको लागि गरिएको आन्दोलन यो पटक्कै होइन। यो त केवल जागरूक बनाउनका लागि युवाहरू समर्पित भएका छन्। तर यसमा युवाहरू, जसले यो नेतृत्व गरिरहेका युवाहरू पनि संयम बन्न जरुरी छ। युवाहरू संयम बनेनन् भने यसले आफैलाई अप्ठ्यारो पार्न सक्ने अवस्था रहन सक्छ। त्यसैले युवाहरू संयम बनेर अगाडि बढ्न नितान्त जरुरी छ, किनकि यो परिस्थिति बल्झिँदै गयो भने अवस्था भयानक हुनसक्छ। त्यस कारणले छिटोभन्दा छिटो राज्य यतातर्फ केन्द्रित रहोस् भन्ने हाम्रो विशेष आकाङ्क्षा पनि हो। आदरणीय महानुभावहरू, आज हामी बाध्य भएर यो दृश्य तपाईँहरूको बिचमा देखाउँदैछौँ, यद्यपि समाचारहरूले पनि यसलाई विशेष प्राथमिकता दिएर देखाइरहेको अवस्था छ। र वास्तवमै यो कुनै नराम्रो सोचका साथ, यो कुनै नराम्रो नियतका साथ यसरी जनताहरू आक्रोशित भएका होइनन्। यो त केवल पीसीआर पद्धतिलाई प्राथमिकता दे, क्वारेन्टाइन व्यवस्थापन गर र सँगसँगै हिसाब किताब राम्रोसँग सार्वजनिक गरेर नागरिकलाई बाँच्ने अधिकार दे भन्ने खालको एउटा उद्घोष यहाँनिर वास्तवमा स्वतस्फूर्त रूपमा नागरिकले गरेको हामीले अनुभूत गर्नुपर्छ। आदरणीय महानुभावहरू, यो वास्तवमै दुःखदायी कुरा पनि हो, किनकि नागरिक प्रति सचेतता हुँदाहुँदै पनि आफू वास्तवमा यो महामारीमा फस्छु भन्ने जान्दा जान्दै पनि यस्तो स्थिति देखिसकेपछि बाध्य भएर नागरिक सडकमा आएका हुन्। तर पनि हामीले यसरी सडकमा आन्दोलन गरिरहँदा, सडकमा आइरहँदाखेरि यो महामारीले झन् भयानक रूप लिन सक्छ। त्यसैले यो नेतृत्व लिने वर्ग पनि संयम बनाऊ, संवेदनशील बनाऊ, मर्यादित बनाऊ र सँगै यसलाई हामीले राम्रो तरिकाले आफ्नो सावधानी अपनाऊ, किनकि सामाजिक दूरी कायम भएको देखिँदैन। यो सामाजिक दूरीलाई ख्याल गरिएन भने, मुखमा राम्रोसँग मास्क लगाइएन भने, पन्जा लगाइएन भने यसले भयानक रूप लिन सक्छ। यतातर्फ सम्बन्धित निकायले पनि ध्यान दिन नितान्त जरुरी छ र सँगसँगै राज्यका निकायहरू विशेष गरी यो अवस्थालाई राम्रोसँग मूल्याङ्कन गरोस्। राज्यले जुन खालको गति अहिले लिनुपर्ने हो त्यो गति साँच्चै देखिएको छैन, किनकि जहाँ ध्यान जहाँनिर पुर्याउनु पर्ने हो त्यो ध्यान नपुगेकै अवस्थामा आज जनताहरू आक्रोशित बनेका हुन्। जनताले कुनै परिवर्तनको लागि यो आन्दोलन परिवर्तनको लागि प्लेकार्ड बोकिएको चाहिँ पटक्कै होइन, मात्रै सजग, संयमता
र धैर्य भएर कार्य सम्पादन गरौं, नागरिक प्रति उत्तरदायी बनौं भनेर यो खालको उद्घोष नागरिकले स्वतः स्फूर्त रूपमा गरेका हुन्। आदरणीय महानुभावहरू, हामीलाई विश्वास छ, हामीलाई आशा छ, यसरी जनताहरू सडकमा आइरहँदाखेरि राज्य अब संयम बनेर अगाडि बढ्नेछ र सँगै जनताका मागलाई सम्बोधन गर्नेछ र बढीभन्दा बढी पिसिआर पद्धतिलाई प्राथमिकता दिएर राज्य अगाडि बढ्नेछ। अब हामी आज विशेष गरी आजको यो कार्यक्रममा हामीले शिक्षालाई जोडेर विशेष प्रसङ्ग जोड्न गइरहेका छौँ र वास्तवमा पछिल्लो समय यद्यपि चैत पाँच गते भन्दा अगाडि एसईई परीक्षा लिएको भए, त्यो व्यवस्थापन गरेको भए सायद आज आएर एसईई परीक्षा हटाउनु पर्ने अवस्था सृजना हुने थिएन एकातर्फ। अर्कोतर्फ निजी विद्यालयहरूले सरकारी कुनै पनि एउटा सरकारी विद्यालय हेर्ने भन्ने जुन कुरा ल्याएको छ त्यसले अर्को समस्या के सिर्जना गरेको छ भने हजारौँ हजार नागरिकहरू क्वारेन्टाइन त्यो पनि सरकारी विद्यालयहरूमा अथवा सामुदायिक विद्यालयहरूमा बसिरहेका छन्। यो स्थितिमा यो खालका कुराहरू आइरहनु बडो दुःखदायी कुरा हो भन्ने खालका चर्चा परिचर्चाका विषय पनि छन्। यी विविध सन्दर्भमा आज हामी प्रत्यक्ष संवाद गर्ने तयारीमा छौँ पूर्व जिल्ला शिक्षा अधिकारी आदरणीय व्यक्तित्व टेक बहादुर थापासँग, जसलाई शिक्षाको गतिलो अनुभव छ, शिक्षाको विषयमा जसले राम्रो जानकारी राख्नु भएको छ, यो परिस्थितिलाई राम्रोसँग निहाल्नु भएको छ, अहिलेको यो अवस्थाले हामीलाई कतातर्फ लाँदैछ, कुनै पनि देशको शिक्षा नीति राम्रो भएन, त्यहाँका नागरिक दक्ष बन्न सकेनन्, शैक्षिक गतिविधि राम्रोसँग चल्न सकेन भने देश धराशय बन्छ भन्ने प्रशस्त उदाहरणहरू छन्। आज पश्चिमा मुलुकहरू यद्यपि अहिले कोरोनाको कारणले प्रभाव पर्ने कुरा एकातिर छ, त्यहाँका देशहरू शिक्षाकै कारणले आमूल परिवर्तनको रेखामा पुगेका हुन् र देशलाई विकास र उन्नतिमा छलाङ मार्न सफल भएका हुन्। यो वास्तविक कुरा हो। त्यसैले हामीले शिक्षाप्रति नजरअन्दाज गऱ्यौँ, शिक्षालाई महत्त्व दिएन भने त्यो अगाडि बढ्न गाह्रो हुन्छ। अहिले हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ टेक बहादुर थापा, आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। टेक बहादुर जीलाई स्वागत छ। हजुर नमस्कार, आराम हुनुहुन्छ? आरामै। अब यो परिस्थितिमा तपाईँ लामो समयसम्म जिल्ला शिक्षा अधिकारी भएर काम पनि गर्नुभयो, धेरै अनुभव तपाईँले सँगाल्नु भएको छ, अहिले रिटायर्ड लाइफ बिताइराख्नु भएको छ, सामाजिक सेवामा तपाईँ क्रियाशील पनि हुनुहुन्छ। अहिले पछिल्लो समय एक दुई दिन अगाडि राज्यले एसईई परीक्षा नगर्ने भनेर घोषणा गर्यो एकातर्फ, अर्कोतर्फ राज्यले चाहिँ तपाईँको यो लामो समयसम्म लकडाउनमा बसेका विद्यार्थीहरूलाई एकाएक आएर यो खालको निर्णय गर्दा, यो निर्णय सुनाउँदाखेरि ती विद्यार्थीमा कस्तो प्रभाव पार्ला र यसले यो कुरा पहिले सोचेको भए के हुन्थ्यो, तपाईँले यो विषयमा के भन्नुहुन्छ? प्रथम त म सम्पूर्णलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हाम्रा बुद्ध टेलिभिजन हेरिरहनु भएका श्रोता र पछि सबैको लागि जुन विषयको उठान गरिएको छ यो वास्तवमा अब रहरले होइन बाध्यताले गरिएको यो चाहिँ व्यवस्था हो। वास्तवमा अब विश्वव्यापी कोरोना महामारीले गर्दाखेरि विश्वमा नै यसको चाहिँ प्रभाव परेको र यसमा शिक्षा क्षेत्रमा झन् यसले चाहिँ ठुलो प्रभाव पार्यो र त्यो पार्नुको सबैलाई जगजाहारै छ। यसको कारण भनेको चाहिँ यसको सङ्क्रमित अवस्था जुन छ त्यो चाहिँ एकदमै भयावह तरिकाको भएको हुनाले गर्दाखेरि हाम्रा बालबालिकाहरूलाई विद्यालय सेवा क्षेत्रभित्र रहेर अध्ययन गर्ने र परीक्षा दिने लगायतका सम्पूर्ण क्रियाकलापहरू गर्नको लागि त्यहाँ चाहिँ उचित वातावरण भएन। यसैले गर्दाखेरि यस परीक्षालाई सञ्चालन गर्ने तयारीको अघिल्लो दिन चाहिँ यो खालको एउटा चाहिँ एक हिसाबले भन्नु भने हाम्रा बालबालिकाहरूको लागि अप्रिय भए तापनि यस्तो खालको निर्णय नेपाल सरकारले गर्नु परेको थियो र यसमा अहिले आएर पछिल्ला समयमा केही ठुलो अवस्था रह्यो, केही परिस्थिति सामान्यीकरण भयो भने परीक्षा लिने नै भन्ने सोचाइमा चाहिँ हाम्रो मन्त्रालय रहेको थियो, तथापि त्यो अवस्था रहेन र यो एउटा लगभग तिन महिनाभन्दा बढीको अवस्थामा आइसकेको अवस्थाले गर्दाखेरि अहिले आएर अन्य मुलुकहरूमा पनि यो किसिमको अभ्यास गरेको हुनाले गर्दाखेरि भइरहेको मौजुदा बालबालिकाहरूको सिकाइ उपलब्धिलाई विद्यालय तहले नै मूल्याङ्कन गरेर हाम्रो शिक्षा समन्वय इकाइ यो जिल्ला विकास तथा हाम्रो यो चाहिँ जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ मार्फत राष्ट्रिय परीक्षा बोर्डमा त्यो परीक्षा
को नतिजा विद्यालय मार्फत पठाउने जुन नीति लियो यसले अवश्य पनि एउटा हाम्रो नेपालको शैक्षिक इतिहासमा 86 वर्षपछि गरिएको यो चाहिँ निर्णय चाहिँ अवश्य पनि हाम्रो प्रतिकूल हुँदाहुँदै पनि स्वीकार्नुपर्ने एउटा चाहिँ बाध्यता रहेको छ। यसले वास्तवमा हाम्रा बालबालिकाहरू जुन उच्च मनोबलका साथ तयारी गरेका थिए, हाम्रा विद्यालयहरूले जुन ढङ्गबाट आफ्ना बालबालिकाहरूलाई राम्रो परीक्षा नतिजा परिणाम गर्नको लागि मेहनत गर्नुभएको थियो, जुन किसिमको एक खालको ऊर्जा थियो त्यसमा केही हदमा चाहिँ यसले चाहिँ असर पार्यो। असर पारेको भए तापनि यो जुन निर्णय अहिले गरियो यो निर्णय चाहिँ अनुकूलन नहुँदा नहुँदै पनि यसलाई चाहिँ स्वीकार्नु हाम्रो चाहिँ शिक्षाकर्मीहरूको चाहिँ एउटा चाहिँ बाध्यकारी अवस्था रहेको छ। र यसले के परिणाम ल्याउँछ त भन्ने सन्दर्भमा निश्चय पनि हाम्रा अहिलेसम्मको अध्ययन गर्ने तौर तरिकाहरू, हाम्रा बालबालिकाहरूले अध्ययन गएको चाहिँ जुन अवसर लिएका छन् त्यसको चाहिँ जुन स्वरूप छ त्यसमा चाहिँ अभ्यास गरेर सिक्ने यो अनुसन्धानमुखी सृजनशील मुखी अथवा स्व अध्ययनमुखी यो चाहिँ तल्लो तहको चाहिँ सिकाइ चाहिँ कक्षाहरूमा त्यो हुँदैन। यसैले गर्दा उनीहरूलाई चाहिँ निश्चित रूपमा त्रैमासिक, मासिक, अब अर्धवार्षिक, वार्षिक परीक्षाको माध्यमबाट हाम्रा सिकाइ उपलब्धि प्राप्त गर्नको लागि तयारी गर्ने जुन किसिमको एउटा मोडालिटी थियो त्यसमा यो परीक्षा नलिँदाखेरि उनीहरूमा चाहिँ त्यो किसिमको एउटा जुन स्पिरिट थियो त्यसलाई चाहिँ केही न केही हदसम्म चाहिँ अब नकारात्मक प्रभाव पारेको नै हुन्छ। सञ्चालकहरू, विद्यालय सञ्चालक अथवा विद्यालयलाई आफ्नो एउटा अस्तित्व देखाउने एउटा नतिजामुखी चाहिँ परीक्षा पनि हो, एउटा परीक्षाले नै हाम्रो विद्यालयको अवस्था कस्तो छ भनेर चाहिँ समाज समक्ष, राष्ट्र समक्ष चाहिँ आफ्नो विद्यालयको साख देखाउने एउटा चाहिँ माध्यम चाहिँ एसी परीक्षा थियो। यसले गर्दाखेरि जुन आतुरताका साथ नतिजा खुवाउनको लागि हाम्रा विद्यालयहरू चाहिँ तत्पर थिए त्यसप्रति पनि उहाँहरूलाई चाहिँ अब प्रभाव पर्यो नै। तथापि अहिलेको परिवेशभित्र जुन निर्णय गरिएको छ यसले समग्रमा बालबालिकालाई अब के काउन्सिलिङ गर्नुपर्ने अवस्था छ भन्दाखेरि तपाईँहरूले जुन आन्तरिक परीक्षा कक्षा 10 एसईमा दिनुभयो त्यसको आधारमा तपाईँको परिणाम आउने भएको हुनाले गर्दाखेरि त्यसपछिको लिने परीक्षामा जुन किसिमको तपाईँहरूको तयारी थियो यो तयारीलाई तपाईँहरूले चाहिँ निरन्तरता दिनुपर्नेछ। र कक्षा 11 अध्ययनको समयमा यहाँहरूले चाहिँ त्यो अध्ययनमा एक खालको खुड्किलो प्राप्त गरे तापनि अझ बढी हामी चाहिँ मेहनत गर्नुपर्ने हुन्छ भन्नेतर्फ लैजानुपर्ने अवस्थाहरू छ। र आगामी सन्दर्भमा अब यसलाई राष्ट्रिय शिक्षा नीति पनि के भन्दाखेरि प्रदेश स्तरीय एसई परीक्षाको व्यवस्था गरिने भन्ने किसिमको, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षालाई प्रदेश स्तरतिर लैजाने भन्ने किसिमको नीति लिएको छ। यसैले गर्दाखेरि यो अहिलेको विषम परिस्थितिबाट पार सिक्दै अर्को वर्ष चाहिँ गरिने परीक्षाको तयारी चाहिँ अहिलेदेखि नै हामीले चाहिँ एउटा गर्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै अब तपाईँले जुन कुरा भन्नुभयो यो यद्यपि समय र अवस्थाले गर्दाखेरि यो अवस्था आउनु स्वाभाविक कुरा पनि हो, तर यही परिस्थिति आउँछ भन्ने त राज्यलाई थाहा थियो। चैत्र 5 भन्दा अगाडि पनि यो अवस्था विद्यार्थीलाई परीक्षा दिने बाध्य जाँदा गर्न सक्थ्यो, तर यसमा किन ध्यान पुर्याउन सकेन? तपाईँलाई सत्य कुरा तपाईँ भन्दा के भन्नुहुन्छ? यस्तो हो, यसमा जुन जिज्ञासा जस्तो फेब्रुअरीको मध्यतिर चाहिँ नेपालमा चाहिँ कोरोनाको प्रवेश गरिसकेको भन्ने यो विभिन्न किसिमको तथ्यगत आधारहरूमा चाहिँ हामीले थाहा पायौँ। अब वास्तवमा यो पहिले नै सजगता पर्ने र यो परीक्षालाई हामीले त्यतिन्जेलसम्म अब हेरिरहेका थियौँ भने अर्को 10 हेर्नलाई के पो आपत्ति थियो र भन्ने किसिमको पनि छलफलको विषय हुन सक्दछ। किनभने अब परीक्षा सुरु हुनुभन्दा 10-12 अगाडि मात्रै यो कुरो चाहिँ सार्वजनिक भएको छ, नत्र भने परीक्षा यदि त्यो नगरिएको हुन्थ्यो भने निर्वाचन रूपमा परीक्षा चल्ने अवस्था पनि थियो। अब यसमा शिक्षा मन्त्रालय स्वयंले पनि हाम्रो शिक्षा मन्त्री लगायत हाम्रो त्यति बेलाको चाहिँ यसको व्यवस्थापन गर्ने टिमले त परीक्षा लिने नै भन्ने ढङ्गबाट जानुभएको थियो, तर वस्तुगत मूल्याङ्कन गर्दाखेरि कहीँ कतै त्योभित्र चाहिँ यत्रो 4 लाखभन्दा बढी बालबालिकाहरू परीक्षामा सम्मिलित हुँदाखेरि
हुने त्यो जोखिमलाई फेरि अझ बढी चाहिँ बढावा दिनु उचित होइन कि भनेर त्यो एउटा देनन्दिहरू त्यसरी चाहिँ निर्णय गरिएको जस्तो मलाई लाग्छ। यो चाहिँ पहिलेदेखि नै सोचिनु पर्दथ्यो भन्ने सन्दर्भभित्र आङ्कलन गर्नु, त्यो खालको तयारी गरेर बस्नु चाहिँ त्यो चाहिँ जरुरी त थियो। तर मलाई के लाग्छ भन्दाखेरि अन्तिम समयसम्म नै परीक्षा लिन्छु नै भन्ने ढङ्गबाट मन्त्रालय जसरी अगाडि बढेको थियो त्यो हिसाबले हेर्दाखेरि मलाई शिक्षा मन्त्रालयलाई पनि यो उच्च स्तरीय यस सन्दर्भमा रहेको समितिले यो नगर भनेर चाहिँ एकदम दबाब दिएर नै यो निर्णय गरेको जस्तो देखिन्छ। यसैले केही अब अन्तर संवाद अन्तर क्रियाहरू चाहिँ शिक्षा मन्त्रालय र उच्च स्तरीय कोभिड संयन्त्रसित चाहिँ त्यति समन्वय चाहिँ त्यति बेला नभएको जस्तो देखिन्छ। यसले प्रभाव त पार्यो नि, मैले भने नि अब परीक्षा भोलि बिहान चाहिँ परीक्षा दिन भनेर तयारी भएर कतिपय बालबालिकाहरू त परीक्षा केन्द्रमा पुगेर पनि फर्कनु भयो। त्यो यो इन्फर्मेसन थाहा नपाएको हुनाले गर्दा हाम्रो रूपन्देहमा पनि अमवातिर तपाईँलाई थाहा नै छ। त्यसैले गर्दाखेरि यो ठिक बेठिक कि भन्ने कुराहरू भन्दा परिणाम एउटा चाहिँ स्वरूप आइसकेपछि अब यो थियो थिएन भनेर यस बहस गर्नु पनि मलाई लाग्छ त्यति उचित हो कि जस्तो मलाई लाग्दैन। जस्तै टेकबहादुरजी, जस्तै राज्यले बजेट मार्फतै सामुदायिक विद्यालयलाई निजी विद्यालयले हेर्ने भनेर कोडै गर्यो, यस्तो विषम परिस्थितिमा जहाँ सामुदायिक विद्यालयलाई सुधार गरेर लैजानु पर्नेमा निजी विद्यालयलाई हेर्न दिनुको पछाडि रहस्य के ठान्नुहुन्छ तपाईँ? अब यो त यस्तो के, अब यसमा पनि मेरो चाहिँ एउटा रिजर्भेसन छ। मैले कुनै समयमा हजुरले कुरा उठाउनु भयो कि सामुदायिक विद्यालयलाई सबलीकृत गर्दै लैजाने, सुदृढीकरण गर्दै लैजाने भन्ने हाम्रो चाहिँ शिक्षामा चाहिँ त्यो एउटा नीतिगत रूपमा चाहिँ व्यवस्थापन गरेको छ र संस्थागत विद्यालयहरूको साइजलाई क्रमिक रूपमा घटाउँदै लैजाने भन्ने किसिमको कुराहरू पनि आएको छ। र यो सन्दर्भमा अहिले ल्याइएको जुन यो अभ्यास छ यसमा तपाईँ एउटा बुझ्नै पर्ने कुरो के छ भन्दाखेरि सबै संस्थागत विद्यालय त्यति नै सक्षम छैनन्। सामुदायिक विद्यालयसित मुकाबिला गर्न नसक्ने सैकडौँ चाहिँ संस्थागत विद्यालयहरू छन् र संस्थागत विद्यालयसित प्रतिस्पर्धी गर्न सक्ने सामुदायिक विद्यालयहरू पनि छन्। तर यो जुन दृष्टिकोण आएको दृष्टिकोणमा मेल चाहिँ मैले चाहिँ नखाए महसुस गर्दछु कि वास्तवमा यो गरिनुपर्ने यस्तो खालको व्यवस्था जरुरी छैन। किनभने सामाजिक उत्तरदायित्वको हिसाबले हेर्ने हो भने संस्थागत कतिपय विद्यालयहरूले सामुदायिक विद्यालयलाई सहयोग गरि नै रहेका छन्। अब यसलाई नीतिको रूपमा ल्याउनु चाहिँ जरुरी किन थिएन भन्दाखेरि रुग्ण संस्थागत विद्यालयहरूलाई अब कसले गएर फेरि त्यहाँ सहयोग गर्ने हो त? तपाईँको यही रूपन्देहीको उदाहरण हेर्नुहुन्छ भने रूपन्देहीको उत्तरी भेगका संस्थागत विद्यालयको तुलना तपाईँको दक्षिण भेगका विद्यालयहरूसित गर्न सकिँदैन। त्यहाँ झुपडीमा संस्थागत विद्यालय चलेका छन्, त्यहाँको व्यवस्थापन हेर्नुहुन्छ भने त्यही कोखाको चाहिँ सामुदायिक विद्यालयको भन्दा कमजोर छ। त्यसैले यो राज्यले यो ढङ्गबाट चाहिँ एउटा क्रिएटिक टाइपको भयो। र अर्को बुझ्नु कुरो के भने दुवै प्रतिस्पर्धी हुन्, प्रतिस्पर्धी भइसकेपछि आफ्नो नजिकको प्रतिस्पर्धीलाई सर्वाङ्गीण शैक्षिक विकास उन्नयन गर्नको लागि उसले सहयोग गर्छ भनेर अपेक्षा राख्नु पनि यो चाहिँ मलाई चाहिँ त्यति जायज जस्तो लाग्दैन। यसैले गर्दाखेरि संस्थागत विद्यालयलाई संस्थागत विद्यालयभित्र मर्ज गरेर बरु त्यसको क्यापासिटी बढाउनु पर्ने हुन्छ। सामुदायिक विद्यालय र सामुदायिक विद्यालयभित्रको सहकार्य चाहिँ त्यो सम्भावना हुन्छ। तर हजुरले कुरा उठाइसक्नुभयो यहीँ रूपन्देहीको अभ्यास हेर्नुहुन्छ भने कतिपय विद्यालयहरूलाई मर्ज गरिएको छ, डिग्रेडिङ गरिएको छ। त्यो डिग्रेडिङ गर्नु मर्ज गर्नु चाहिँ उचित हो कि होइन स्थानीय नगरपालिकाले त्यहाँको स्थानीय पालिकाले सोच्नुपर्ने कुरा थियो। किनभने भोलि यदि सबै बालबालिकाहरूलाई सामुदायिक विद्यालय मार्फत नै शिक्षा दिन्छौँ भन्ने हाम्रो चाहिँ दूरदृष्टिकोण हो भने अहिले भइरहेका सबै विद्यालयहरूलाई सबलीकृत कसरी गर्ने, कसरी ती सामुदायिक विद्यालयहरू बिच नै अन्तर संवाद अन्तर क्रिया अन्तर अन्वेषणात्मक अथवा अन्वेषणमुखी क्रियाकलापहरू अनुसन्धानमुखी क्रियाकलापहरू कसरी गर्ने भनेर लैजानु पर्ने थियो। र यो चाहिँ वास्तवमा लेखाइमा त्यो छ, व्यवहार त हेर्नुहुन्छ भने यो ढङ्गबाट पालिकाहरू चाहिँ अगाडि बढेको देखिँदैनन्। नियमन गर्ने सन्दर्भमा नियमन गर्ने, सुझावहरू दिने, सुझाव दिइसकेपछि यदि त्यो सुझाव कार्यान्वयन भएको छैन भने त्यो कार्यान्वयन नहुनुको
मुख्य कड़ी के हो त्यो पत्ता लगाएर त्यसलाई निदान गर्नको लागि हाम्रा सामुदायिक विद्यालयहरू जो एक हिसाबले क्षमता वान भइसकेका छन्, जस्तो अब हाम्रो शान्ति नमुना माध्यमिक विद्यालय, कालिका भयो, नवीन भयो, कान्ति लगायतका यी विद्यालयहरू, अब नयाँ गाउँले पनि आफ्नो ढङ्गबाट अगाडि बढिरहेको छ, यी विद्यालयहरूका रिसोर्सेसहरूलाई ती कमजोर विद्यालयहरूमा लैजाने, टिचर एक्सचेन्ज गरेर हुन्छ कि त्यहाँको चाहिँ म्यानेजमेन्टलाई एक्सचेन्ज गरेर हुन्छ कि, त्यसरी लैजानुपर्ने ठाउँमा डिग्रेडिङ गर्ने, मर्ज गर्ने जुन क्रियाकलाप गरिएको छ, यो नै पछिल्लो अवस्थामा चाहिँ यो झन् सुदृढीकरण होइन कि सबलीकरण होइन कि झन् चाहिँ न्यूनीकरण गर्दै लैजाने चाहिँ अभ्यास हो कि जस्तो मलाई लाग्छ। यसैले यो ढङ्गबाट सोच्नु पर्दछ। जस्तै जस्तै टेकबहादुरजी यहाँ बोलिरहँदाखेरि अर्को प्रसङ्ग तपाईँसँग जोड्न चाहन्छु। शिक्षा एउटा समाज रूपान्तरणको महत्त्वपूर्ण मेरुदण्ड हो भनेर हामी भन्ने गरेका छौँ, तर अहिले सरकारी विद्यालयहरूलाई क्वारेन्टाइन बनाइएको छ। एकातर्फ हेर्दाखेरि हजारौँ हजार नागरिकहरू क्वारेन्टाइनको रूपमा बसिरहेछन्, अर्कोतर्फ प्राइभेट अथवा संस्थागत विद्यालयहरू चाहिँ तपाईँले हामीले भर्ना गर्न पाउनुपर्छ भन्ने खालको आवाज पनि उठाइरहेका छन्। अर्कोतर्फ राज्य भन्छ अब अनलाइनबाट प्र्याक्टिस गर्नु पर्यो अथवा टिभी टेलिभिजनमा प्रयोग गरेर अगाडि बढ्नु पर्यो भनिरहेछ। यस्तो अवस्थामा एउटा सही खालको विकल्प, सही खालको मार्ग प्रशस्त गर्नका लागि राज्यले खेल्नुपर्ने भूमिका के हो र सम्बन्धित तत्त विद्यालयहरूले खेल्नुपर्ने भूमिका के हो, यो सर बताइदिनुहोस् त। यो क्वारेन्टाइनको विद्यालयहरू चाहिँ क्वारेन्टाइन स्थलको रूपमा आएका छन्, यो अब स्वाभाविकले हाम्रो चाहिँ सरकारी संरचनाहरूलाई नै प्रयोग गर्ने यो चाहिँ परिस्थिति छ। अब यो के हो भन्नुहुन्छ भने जस्तो यो अल्पकालीन व्यवस्थापनको लागि त्यो गरेको हो। अब यदि यही ढङ्गबाट क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने हुन्छ, अन्य थप चाहिँ कोरोना न्यूनीकरण नियन्त्रणको लागि राज्यले व्यवस्था गर्नुपर्छ भने अब चाहिँ सामुदायिक विद्यालयहरूलाई क्वारेन्टाइन स्थलमा जुन प्रयोग गरेको छ तिनको विकल्पहरू सोच्नुपर्ने हुन्छ। त्यति बेला भवितव्यको अवस्था थियो, त्यसैले गर्दाखेरि यसरी चाहिँ प्रयोग गरेको र क्वारेन्टाइन युक्त विद्यालय हुँदाहुँदै त्यो किसिमको राज्यले त्यसलाई चाहिँ रूपा के अरे स्थापित विस्थापित गरेर अन्त चाहिँ व्यवस्थापन नगरिन्जेलसम्म कुनै पनि चाहे संस्थागत होस् चाहे सामुदायिक विद्यालय होस् त्यहाँ चाहिँ भर्ना अथवा सिकाइलाई निरन्तर रूपमा सञ्चालन गर्ने प्रक्रिया रहन सक्दैन। दोस्रो कुरा, स्थानीय पालिकाहरूले निर्देशन गरिराख्नु भएको छ, सम्पूर्ण विद्यालयहरूलाई अनुरोध पत्रहरू पठाइ पनि राख्नु भएको छ कि यो नतिजा प्रकाशनसम्म तपाईँहरूले गर्नुहोस्, भर्ना गराउने यस्ता क्रियाकलापहरू चाहिँ नगर्नुहोस् भनेर भन्दा भन्दै पनि यदा कदा त्यो किसिमको गर्ने, अनलाइन प्यारेन्ट्ससित कन्सल्ट गरेर चाहिँ शुल्क उठाउने जस्ता कुराहरू पनि हामीले सुन्ने गरेका छौँ, यसलाई चाहिँ रोकिनु पर्दछ। दोस्रो, अब अनलाइन एजुकेसन सिस्टम कुरा ल्याउनु भयो, यो वास्तवमा हाम्रो नेपालको परिवेशभित्र हामीले हेर्ने हो भने यो व्यवहार त प्रयोग गर्न सकिने अवस्था छैन। दूरशिक्षा कार्यक्रमबाट हामीले पहिला पनि शिक्षक तालिमदेखि लिएर विभिन्न किसिमका औपचारिक कार्यक्रमहरू सञ्चालन गरिएको थियो, यसैले गर्दाखेरि अहिलेको कभरेज हेर्नुहुन्छ भने यही रूपन्देहीमा हेर्नुहुन्छ भने 50%भन्दा बढी चाहिँ यो उसबाट चाहिँ पहुँचबाट नजिक छ जस्तो मलाई लाग्दैन। त्यसमा पनि हाम्रा बालबालिकाहरूको अवस्था हेर्नुहुन्छ भने सबै बालबालिकाहरूमा यो नेट एक्सेस चाहिँ छैन, यसैले गर्दा यो विभेदीकरणयुक्त शिक्षा हुन्छ कि त सबै बालबालिकालाई त्यो ढङ्गको एक्सेस दिन सक्ने हिसाबले लानु पर्यो। दोस्रो कुरा चाहिँ यो प्रारम्भिक शिक्षा यो चाहिँ तल्लो स्तरको आधारभूत शिक्षामा संलग्न बालबालिकाहरूलाई अनलाइन एजुकेसनभित्र लैजान सक्ने त्यो किसिमको एउटा हामी तयारी, हाम्रो क्षमता त्यो अवस्थामा छैन। यसलाई चाहिँ हामीले चाहिँ अलिकता बढी अभ्यासहरू गर्नुपर्ने हुन्छ र यसमा हरेक पालिकाले आफ्आफ्नो ढङ्गबाट, हरेक विद्यालयले आफ्आफ्नो ढङ्गबाट होइन कि राष्ट्रले नै सेटेलाइट एजुकेसन सिस्टमलाई प्रभावकारी रूपमा बनाउने, राज्यले नै 75 हाम्रो 77 जिल्लामा त्यो किसिमको व्यवस्थापनहरू चाहिँ गरेर यो अल्पकालीन व्यवस्थापन चाहिँ गर्न सक्ने अवस्थाहरू रहन सक्छ। यसमा चाहिँ हामी चाहिँ हाम्रा शिक्षक साथीहरूलाई, व्यवस्थापकहरूलाई पनि यो फ्रेन्डली मतलब न यो आइटी फ्रेन्डली गराउनु पर्यो, उहाँहरूलाई त्यो तयारी गर्नु पर्यो। यसैले गर्दाखेरि यो चाहिँ अलिकता
गर्नुपर्ने भए तापनि तत्कालै यो व्यवस्थापन गर्ने कुराहरू यसलाई वास्तवमा प्रयोगै गर्ने कुराहरूमा चाहिँ यो चाहिँ अहिले तुरुन्तै चाहिँ सम्भव देखिँदैन। अब अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजन हेरिराख्नु भएको छ, लाखौँ विद्यार्थीहरू घरमा बस्न बाध्य बनेका छन्, एउटा साइकोलोजिकल रूपबाट असर पर्ने सम्भाव्यता देखियो नै, कतिपय विद्यालयहरू अनलाइन प्र्याक्टिस पनि गरिरहेका छन्, कतिपय मानिसहरू विद्यालय जाने विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित भएको अवस्थामा न घरमा अनलाइन छ न राम्रोसँग रेडियो सुन्न सक्छन्, यस्तो विषम परिस्थितिमा मानिसहरू बस्नुपर्ने अवस्था छ। तपाईँ एउटा शिक्षा क्षेत्रमा लामो समय बिताउनु भएको, एउटा शिक्षा क्षेत्रको एउटा साँच्चै एउटा गौरव गरेर लायक नाम पनि हो तपाईँ, त्यस कारणले तपाईँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? मेरो चाहिँ प्रथममा त अब अहिले यो परिस्थिति नै सृजनाको जननी हो भने भन्छ, अहिले यो कोरोनाले जुन किसिमको परिस्थिति ल्याएको छ यसले हाम्रा अभिभावकहरूलाई पनि आफ्ना बाल्य बालिकाहरूप्रति गरिनुपर्ने अभिभावकत्वको भूमिकाको सन्दर्भमा पनि सचेत गराएको छ, बालबालिकाहरूलाई पनि यस्तो परिस्थितिमा हामी चाहिँ कसरी आफ्नो सुदूर भविष्यलाई चाहिँ सुनिश्चित गर्नको लागि अभ्यास गर्नुपर्छ भन्ने सन्दर्भमा चिन्तनहरू गर्नुपर्ने अवस्थाहरू पनि छ। त यसमा हाम्रा सबै अभिभावकज्यूहरूले आफ्ना बालबालिकाहरूलाई अब परिस्थितिलाई मूल्याङ्कन गर्दै आफ्नो घरको अवस्था हेरेर कमसेकम बिहानदेखि बेलुकीसम्म अब हाम्रो जुन दिनदिनै क्रियाकलापहरूलाई हामीले जुन परिवर्तन गरेर सकभर घरमै स्टे होमको एउटा चाहिँ कन्सेप्टमा बसिरहेका छौँ भने त्यो भित्र उहाँहरूसित मनोसामाजिक क्रियाकलापहरू गर्ने, शारीरिक क्रियाकलापहरू गर्ने, सिकाइको एउटा चाहिँ रुटिन तयार गरेर बिहान उठेदेखि लिएर अब ओछ्यानमा नगइन्जेलसम्मको लागि एउटा सेड्युल उनीहरूले बनाएर उनीहरूको कोर्सहरू जुन छ पढ्दै गरेको आफ्नो पाठ्य पुस्तकहरू आगामी नतिजा आइसकेको हुनाले गर्दाखेरि आगामीको चाहिँ तयारीको सन्दर्भमा पनि यो शिक्षणलाई चाहिँ आफ्नो ढङ्गबाट गर्ने र नजिकको आफ्नो जानकार सरहरू हुनुहुन्छ अभिभावकहरू हुनुहुन्छ उहाँहरूसित पनि उनीहरूसित चाहिँ त्यो किसिमको संवादहरू गर्ने र उनीहरूमा भएको रुचि के छ, अब लेखनतर्फको रुचि, साहित्यतर्फको रुचि, खेलकुदतिरको सृजनात्मक अनेक क्रियाकलापहरूभित्रको उनीहरूको रुचिलाई हामीले चाहिँ प्रयोग गर्नको लागि चाहिँ दिने यस्तो किसिमको क्रियाकलापहरू गर्नुपर्ने अवस्थाहरू रहेको छ। र घरभित्रै गरिन सक्ने सम्पूर्ण अभ्यासहरू, शारीरिक अभ्यास, मानसिक अभ्यास, सामाजिकीकरणका अभ्यासहरू, आफ्ना पूर्वज पुर्खाहरूका सन्दर्भमा एउटा चाहिँ ज्ञान दिने कुराहरू, यी सबै कुराहरू पनि एउटा चाहिँ यो अवसरको रूपमा लिनुपर्ने अवस्था छ। र अधिकांश बालबालिकाहरूले त अहिले वास्तवमा भन्नुहुन्छ भने आफ्ना अभिभावकहरूबाट सँगै बस्ने, सँगै उनीहरूसित भोजन ग्रहण गर्ने, छलफल गर्ने, सुत्ने, अन्तर्क्रिया गर्ने जुन एउटा अवसर पनि पाउनुभएको छ, चाहे एकदमै व्यस्त जनशक्तिहरू पनि अहिले चाहिँ घरमा भएको हुनाले गर्दाखेरि यो एउटा चाहिँ बालबालिकाहरूको लागि अवसर पनि को रूपमा लिन सकिन्छ। कतिपय नानी बाबुहरूले चाहिँ वात्सल्यता पाएका छन्, आमा बाबुको काख पाएका छन्, उनीहरूबाट त्यो किसिमको एउटा चाहिँ उनीहरूको सर्वाङ्गीण विकासमा पर्ने जुन किसिमको एउटा प्रभाव छ त्यसमा चाहिँ उनीहरूले चाहिँ प्रभाव चाहिँ उनीहरूलाई चाहिँ सकारात्मक ढङ्गबाट पनि परेको छ। र यस्तै किसिमले हेर्नु सुत्केरी महिलाहरूले बालबालिकालाई दिने समयको कुराहरू भयो, आमा बाबुहरूले उनीहरूलाई दिनुपर्ने टेक केयरका कुराहरू छन्, यस्ता कुराहरूमा पनि उहाँहरूले चाहिँ एउटा चाहिँ अवसर पनि पाउनु भएको छ। यसैले बालबालिकाहरूले त्यो अवसरलाई पनि उचित रूपमा चाहिँ प्रयोग गर्ने, अभिभावकहरू त्यसबाहेक थप चुनौतीहरू जुन छन् प्रतिस्पर्धी हुनको लागि, सक्षम हुनको लागि उनीहरूलाई त्यो चेतनाको विकास गर्यौँ, उनीहरूलाई त्यो काममा चाहिँ पढ्नको लागि प्रेरित गर्ने, लेख्नको लागि प्रेरित गर्ने, अभ्यास गर्नको लागि प्रेरित गर्ने काम गर्ने, र करेसा बारीदेखि लिएर आफ्नो यताउताको चाहिँ त्यो सरसफाइ कार्यक्रममा पनि इन्भल्भ गराउने, यस्ता जुन व्यवहारिक रूपमा कतिपय बालबालिकाले त्यो गरेकै थिएनन्, त्यसैले गर्दाखेरि घरको खान पकानदेखि लिएर घरका आन्तरिक कामहरू र घर बाहिरका कामहरूमा पनि उनीहरूलाई संलग्न गराउँदाखेरि यसले राम्रै चाहिँ ऊर्जा दिन्छ। तपाईँले अब देख्नुभएको छ हाम्रो चाहिँ प्रिन्सिपल सरले हलो जोतेको मैले देखाएको छु, पुलमा गएर चाहिँ तेल मसिनमा लाएर चाहिँ ऊ पुरानो पद्धतिको चाहिँ तेल पेलेको मैले भेटाइरहेको छु, कतिपय उसमा चाहिँ बाबुआमाले चाहिँ बच्चा लगेर खेतमा काम गराएको
गोबर मुत स्वस्तर गराएको पनि मैले देखिरहेको छु। यो पनि एउटा सिकायो हो, यो पनि एउटा अवसर हो, एउटा आनन्द हो, यस ढङ्गबाट दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। महत्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस लामो समयपछि यस किसिमले वृद्ध टेलिभिजन मार्फत आफ्नो भनाइ र साथीहरूसित यसो परिचित हुने अवस्था पनि दिइदिनु भयो, त्यसको लागि म चाहिँ यहाँलाई हृदयदेखि आभार धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी प्रत्यक्ष संवाद गऱ्यौँ यति बेला शिक्षाविद जो पूर्व जिल्ला शिक्षा अधिकारी टेक बहादुर थापासँग, अहिलेको परिस्थितिमा के गर्न सकिन्छ र सँगै एसईई परीक्षा आन्तरिक मूल्याङ्कनबाट गरिने भनेर भनिरहँदाखेरि बालबालिकाहरूलाई यसले पार्ने प्रभावका विषयमा, सँगसँगै क्वारेन्टाइनमा जसरी नागरिकहरू रहेका छन् सरकारी विद्यालयमा, अब यसका लागि के सोचिनुपर्छ, के हुनुपर्छ, यी विविध सन्दर्भमा हामीले उहाँसँग विशेष संवाद गऱ्यौँ। र वास्तवमै शिक्षा जीवन परिवर्तनको एउटा संवाद हो भने समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण सेतु हो। गतिलो शिक्षा भएन, गतिलो शिक्षा नीति भएन भने समाज बदलिन सक्दैन, राज्यले काँचुली फेर्न सक्दैन। त्यसैले पनि शिक्षा नीति गतिलो हुनुपर्छ भन्ने आम शैक्षिक व्यक्तित्वहरूको एउटा विशेष धारणा पनि हो। त्यसकारणले वास्तवमा शिक्षाप्रति जुन खालको एउटा रुचि, जुन खालको एउटा धारणा बनाउनु पर्ने हो, त्यो खालको विकास हुनुपर्छ भन्ने आम नागरिकहरूको विशेष मान्यता पनि छ। आदरणीय महानुभावहरू, हामी विभिन्न व्यक्तित्वसँग यति बेला कुराकानी गरिरहेका छौँ र सँगसँगै यो विषम परिस्थितिमा के गर्न सकिन्छ, के जरुरी छ, यी विविध सन्दर्भमा हामी छलफल पनि गरिरहेका छौँ। अर्कोतर्फ एउटा सडकमा आक्रोशको भिड देखिन्छ, किनकि जुन खालको एउटा पिसिआर पद्धतिलाई बढी बढावा दिनुपर्ने हो त्यो हुन सकेन भनेर आम नागरिकहरू एकातर्फ सडकमा आइरहेका छन्, अर्कोतर्फ यो सडकमा आइरहँदाखेरि सामाजिक दूरी कायम हुन सकेन र यसले भोलि प्रत्यक्ष प्रभाव पार्न सक्छ भन्ने खालका कुराहरू पनि आएका छन्। यतातर्फ जसले यसको नेतृत्व गरेको हो, नेतृत्व गर्ने वर्ग पनि सचेत हुन जरुरी छ र जनताका आवाजलाई राज्यले सुन्नुपर्छ। जनताको आवाज सुनिएन भने अप्ठ्यारो परिस्थिति सिर्जना हुनसक्छ, किनकि यिनै जनताले छ्याप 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 भोट हालेर जिताएका हुन्, यिनै जनताले सिंहदरबार पुर्याएका हुन्, त्यो निकायमा पुर्याएका हुन् र जनताको मर्का, जनताको पीडालाई अवश्य पनि बुझ्नुपर्छ, जान्नुपर्छ। आदरणीय महानुभावहरू, हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। अबको क्रममा हामी शिक्षाविद प्राध्यापक डाक्टर शिव पौडेलसँग केही बेरमै हामी कुराकानी गर्ने तयारीमा पनि छौँ र यो दृश्य पनि हामी तपाईँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ, किनकि परिस्थिति बडो दुःखदायी छ, परिस्थिति बडो भयावह छ, तर पनि यो भयावह परिस्थितिका बिचमा पनि हामीले आफूलाई संयम र संवेदनशील बनाउन नितान्त जरुरी छ। जबसम्म हामी संयम र संवेदनशील बन्न सक्दैनौँ तबसम्म यो जीवनको भरोसा छैन। त्यसैले प्रत्येक एक एक घन्टामा साबुन पानीले हात धुने कुरा होस्, या घरबाट बाहिर निस्किँदाखेरि लखर लखर हिँडिरहने काम नगरौँ र सँगसँगै सेनिटाइजरलाई विशेष ख्याल गरौँ, सामग्री खरिद गर्न जाँदा होस् या आउँदा होस्। यतातर्फ हामीले दृष्टि पुर्याउन सकियो, ध्यान पुर्याउन सकियो भने हामी पनि बाँचिन्छ र समाजलाई पनि बचाउन सकिन्छ। त्योतर्फ हामीले वास्तवमै सनाख हुनुपर्छ। समाजले के भन्छ भन्ने होइन, कसैसँग गफिएर हामी कोही पनि ठुलो बन्दैनौँ, किनकि यति बेला घरमै बसेर सुरक्षित रहँदा सबैभन्दा राम्रो हो। किनकि कोही कसैको घरमा नगएर कसैले कसैको कुरा काट्छ भने केही फरक पर्दैन, कोही नबोलेर केही फरक पर्दैन। तर हामीले ख्याल गर्नु कुरा के हो भने हामी संयम बनाऊ, कसैले कसैको कुरा काट्दैन केही हुन्न, तपाईँ आफै आयु बढ्छ। त्यतातर्फ हामी दृष्टि पुऱ्याउँ। यति बेला प्रत्यक्ष संवादमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शिव पौडेल, आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? अनि हजुर पनि ठिक छ डाक्टर साहब? अब यो परिस्थिति जुन छ, एउटा शिक्षा समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण सेतु हो भनेर हामी भन्दै पनि आएका छौँ, तर एउटा शिक्षा गतिलो भएन भने समाज रूपान्तरण हुन गाह्रो हुन्छ भनेर पनि हामी भनिरहेका छौँ। यो विषम परिस्थितिमा हामी अल्झिरहेका छौँ, यति बेलाको निकास खास के हुनु पर्थ्यो डाक्टर साहब? अब यतिखेरको निकास त राज्य सबैभन्दा ठुलो कुरो, जनतासँग साधन स्रोत केही छैन, राज्य सतर्क हुनुपर्छ।
पर्छ, राज्यसँग नीति नियम हुनुपर्छ, राज्यसँग सोच भिजन हुनुपर्छ, चिन्तन हुनुपर्छ, योजना हुनुपर्छ र राज्यसँग तत्परता हुनुपर्छ। राज्यले अब यो यसरी म भन्नुपर्छ के भन्दाखेरि, यो अहिले विश्वमा महामारीको रूपमा फैलिएको कुरा यो चाइनाबाट फैलियो, चाइनामा फैलिँदाखेरि नै अब सतर्कता राज्यले अप्नाउनु पर्थ्यो, राज्यले अप्नाउन सकेन त्यस बेला। अहिले चाहिँ बिस्तारै नेपालमा फैलिसकेपछि राज्यले त्यो किसिमको तत्परता देखाइरहेको कता कता अन्यलता छ, राज्यले त्यो तत्परता देखाउन नसकिरहेको अवस्थामा जनताहरू सडकमा हिँडिरहेका छन्। र अर्को कुरा के छन् भने, राज्यले शिक्षालाई रूपान्तरणको रूपमा जसरी लैजानु पर्थ्यो त्यो लैजान सकिरहेको छैन। किन भन्दाखेरि यसका विभिन्न फ्याक्टरहरू छन्। राज्यले एकातिर कता कता चाहिँ निजी शिक्षालाई अब सामुदायिकलाई भन्दा पनि संस्थागत विद्यालयहरूलाई बढी प्रोत्साहन दिएको हो कि भनेर अहिले भर्ना प्रक्रिया चलाइरहेको छ, यस्तो खालको कुरा छ। राज्य समग्रमा भनेको शिक्षामा चाहिँ बढी केन्द्रित हुनु पर्थ्यो, शिक्षाले समाजको रूपान्तरण गर्ने हो र शिक्षा चाहिँ सर्वसाधारण जनताको लागि सर्वसुलभ हुनु पर्थ्यो। यी सबै तमाम कुराहरू छन्। शिक्षा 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 भन्नुपर्ने जुन मन्त्र हो त्यो पक्षमा राज्य सरकार अलिकति उदासीन छ, अलिकति पछाडि छ। किन भन्दाखेरि उसले त्यो चिज सोच्न सकिरहेको छैन। किन भन्दाखेरि एउटै कुरा म यहाँलाई भन्छु, बारम्बार म भन्दै आएको कुरा पनि हो, शिक्षा मन्त्रालय लिने व्यक्तिलाई अथवा शिक्षा मन्त्रालय अरूभन्दा कमजोर संस्थाका रूपमा, कमजोर मन्त्रालयका रूपमा लिने जुन प्रवृत्ति हो, योग्य दक्ष मान्छेहरूको खोजी गर्न नचाहने जुन पक्ष छ त्यसले चाहिँ राज्यमा अलिकति कता कता चाहिँ भड्का अता कता कता चाहिँ शिक्षाले गति लिन नसकेको अवस्था अहिले विद्यमान अवस्थामा छ। र राज्यले सबैभन्दा पहिला चाहिँ शिक्षालाई प्राथमिकता दिनुपर्छ र दिनुपर्नु हो, तर त्यो दिन सकिरहेको अवस्था छैन, यो स्पष्ट कुरा हो। जस्तै डाक्टर साहब, तपाईँ काशी विश्वविद्यालयमा पनि प्राध्यापन गर्नुभयो भारतको, तपाईँलाई धेरै अनुभव छ भारत र नेपालको, किनकि यहाँकै सरकारले तपाईँलाई काशी विश्वविद्यालय पठाएको पनि हो र त्यहाँका विद्यार्थीलाई पनि तपाईँ अध्यापन गर्नुभयो र यहाँ पनि तपाईँले थुप्रै अनुभव गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ। वास्तवमा भारतमा शिक्षा प्रणाली र नेपालको शिक्षा प्रणालीलाई तपाईँले तुलनात्मक रूपमा के भिन्नता भेट्नुभयो र सँगसँगै के गरिएको खण्डमा नेपाल पनि विकास र उन्नतिमा शिक्षाको माध्यमबाट छलाङ मार्न सक्छ तपाईँलाई के लाग्छ? अब नेपाल र भारतको शिक्षाको तुलनामा एउटा त भारतमा शिक्षाप्रतिको एउटा संस्कार छ, गुरु र शिष्यका बिचको जुन गुरु र विद्यार्थीका बिचको, अब सर र विद्यार्थीका बिचको जुन सद्भाव हो त्यो एउटा सौहार्द छ, त्यो एउटा पक्ष चाहिँ राम्रो मान्नुपर्छ। किनकि त्यो हाम्रो आर्य संस्कृतिले गुरुदेवो भव भने छ, हिन्दू धर्म संस्कृतिले गुरुदेव भनेको छ। विद्यार्थी गुरुका अगाडि गइसकेपछि गुरुसँग लिनुपर्ने शिक्षाको लागि ऊ चाहिँ सदैव नतमस्तक रहन्छ र गुरुसँग उसले लिन चाहन्छ। तर हामी कहाँ त्यो संस्कारबाट धेरै कता कता भड्किएको अवस्था छ, त्यो विद्यार्थी र गुरुका बिचको चाहिँ त्यो दूरी हो, टाढा छ। गुरुसँग कतिपय होइन सबै कुराहरूमा गुरु नै सबै कुरामा सक्षम छ, सबै आचरण बान छ म भन्दिनँ, गुरुका पनि कतिपय सवालमा कमजोरी होलान्, तर हामी कहाँ त्यो संस्कार दिने कुरा हो, त्यो संस्कार दिन सकिरहेको छैन। त्यो एउटा नैतिक शिक्षा दिनुपर्ने हो, देश र माटो अनुसारको, हावा पानी अनुसारको, नेपाल राष्ट्रले मागे अनुसारको जो शिक्षा दिनुपर्ने हो त्यसमा पक्कै पनि कमी कमजोरी छ, यसरी म भन्नुपर्छ। एउटा उदाहरणको लागि एकजना विद्वानले भनेको कुरा म यहाँलाई सुनाउँछु, बच्चालाई खेलाउन दिएन भने एकछिन रुन्छ तर संस्कार दिएन भने ऊ जीवनभर रुन्छ भन्ने कुरा छ। यस किसिमको हामीले देश निर्माण गर्ने जुन संस्कार हो, नैतिक चरित्रवान हुने संस्कार हो, अनि देश विकास गर्ने जुन संस्कार हो शिक्षाबाटै प्राप्त हुन्छ, त्यो दिन सकिरहेको छैन राज्यले भन्ने कुरा मलाई लाग्छ। जस्तै डाक्टर साहब, अब यो उच्च शिक्षामा अध्यापन गराउने व्यक्तित्व पनि हो तपाईँ, यद्यपि नाभि लेभलको विषयवस्तुमा पनि हामी कुराकानी गरिरहेका छौँ। अब के छ यो उच्च शिक्षालाई दूरशिक्षाको माध्यमबाट होस् या अनलाइनको माध्यमबाट होस्, कुन विधिलाई अवलम्बन गर्न सकियो भने प्रत्येक विद्यार्थी यो शिक्षा लिनबाट वञ्चित नरहलान्, के खेल्नुपर्छ भूमिका यो विषयमा बताइदिनुहोस् न। अब यहाँले अहिलेको समसामयिक विषयमा प्रश्न राख्नुभयो, यहाँलाई धन्यवाद छ।
अब अहिले हामीले अनलाइन कक्षा लिइरहेका छौँ, अब त्रिभुवन विश्वविद्यालयको नियमअनुसार अनलाइन कक्षा लिनुपर्छ भन्ने कुरा आइसकेपछि र मैले पनि अनलाइन कक्षा लिइरहेको छु, तर विद्यार्थीहरू अहिले सबै विद्यार्थीहरू अनलाइनको पहुँचबाट बाहिर छन् अधिकांश विद्यार्थी, र यो सन्द यहाँ हामी बौद्धिक वर्गमा पनि चर्चा परिचर्चा उठिरहेको छ। अब मेरो घरमा विद्युत होला, अर्को छिमेकी जिल्लामा विद्युत नहुन सक्छ, अर्को जिल्लामा नहुन सक्छ, नेटको पहुँच नहुन सक्छ, सबैले त्यो प्रविधि नजानेको हुनसक्छ, यी सबै कुराहरू अहिले अनलाइनको कक्षालाई त्यो सर्वसुलभ बनाउनको लागि, सबैलाई उपयोगी हुन बनाउनको लागि ती साधन स्वरूप पर्याप्त हुनुपर्छ, त्यस किसिमको दक्ष जनशक्ति तयार हुनुपर्छ, त्यो किसिमको सिपको विकास हुनुपर्छ, र त्यो सबै कुरा भइसकेपछि फेरि नेपाल एउटा भौगोलिक दृष्टिकोणले विविधता भएको देश हो, अब अग्ला अग्ला हिमालहरू छन्, हिमालको काखमा बस्ने विद्यार्थीहरू छन्, पहाडहरू छन्, पहाडको खोजमा बस्ने विद्यार्थीहरू छन्, त्यहाँनिर नेटको पहुँच पुग्दैन, एउटा जटिलता त्यहाँ छ। अहिले यस्तो लकडाउन के अरे कोरोनाको कारणले लकडाउन भयो, विद्यार्थीहरू घर घर गए, त्यहाँनिर नेट पुगिरहेको छैन र साधन स्रोत पनि छैन, अब ती विद्यार्थी पढ्न चाहन्छन् तर ती सहरको क्षेत्रलाई मात्र हेरेर हुँदैन, नेपाल भनेको ग्रामीण क्षेत्र भएको अग्ला अग्ला हिमाल पहाड भएको देश हो, त्यसको चाहिँ क्षेत्रसम्म पहुँचाउन सक्ने हो भने यो अनलाइन शिक्षा दूर शिक्षा पनि प्रभावकारी छ, दूर शिक्षाको अभ्यास नभएको होइन, तर हामी कहाँ पर्याप्त साधन स्रोत, दक्ष जनशक्तिको अभाव, सिपको विकास नभएको कारणले यो कालको शिक्षा चाहिँ प्रभावकारी हुन सकिरहेको छैन। राज्यले यदि यस्तो अवस्थामा चाहिँ गर्ने हो भने राज्यले त्यस किसिमको चाहिँ साधन स्रोत अनि सिप अनि दक्ष व्यक्तिहरूको उत्पादन गर्नुपर्छ र विद्यार्थीहरूलाई सर्वसुलभ रूपमा शिक्षा दिनुपर्छ भन्ने। जस्तै डाक्टर साहब, अब यो बजेटकै कुरा गर्दाखेरि शिक्षालाई अलि बढी महत्त्व दिइएन भन्ने खालको कुरा पनि एकातिर उठ्या छ, अर्कोतर्फ अहिलेको यो महामारीको स्थितिमा विद्यालय भवन निर्माण गर्ने या गर्ने ऊ गर्ने का कुराहरू पनि उठेका छन्, राष्ट्रपतिसँग सम्बन्धित राखेर बजेट विनियोजन गरिएको छ, यस्ता कुराहरूले आम नागरिकको जीवनस्तर उकास्न, आम नागरिकलाई शिक्षाबाट चाहिँ तपाईँको परिवर्तन गराउन के भूमिका खेल्ला तपाईँलाई के लाग्छ? अब यहाँले धेरै प्रश्नहरू राख्नुभएको छ कि अब यहाँ कुरा के छ भनेदेखि राज्य पहिलो कुरा त शिक्षाप्रति मैले अघि नै पनि दोहोऱ्याएँ शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ, देश विकासको के अरे मूल मेरुदण्ड भनेकै शिक्षा हो, शिक्षा आम नागरिक सबैले शिक्षा प्राप्त गरे भने देश विकास हुन्छ, देश जनता सचेत हुन्छन्, हिजोको राणाकालमा भन्दा अहिलेको बौद्धल कालमा पञ्चायत कालभन्दा अहिलेको बौद्धल कालमा जनताहरू धेरै जान्ने बुझ्ने भएका छन्, त्यो खुला वातावरण हो, धेरै विद्यालयहरू खुले तर विद्यालयहरू त खुले तर व्यवस्थित हुन सकिरहेका छैन, त्यस किसिमको चाहिँ शिक्षा प्रणालीको विकास हुन सकिरहेको छैन, र जस्तै जापानलाई हेर्ने हो भने नमुनाको रूपमा उदाहरणको रूपमा जापानले हरेक मन्त्रीले के भन्छ, जापानको प्रधानमन्त्रीले के भन्छ भने शिक्षा उसले शिक्षालाई प्राथमिकता दिन्छ, शिक्षा हरेक नागरिकले शिक्षा प्राप्त गरे त्यही अनुसारको संस्कार दियो भने उसले त आफ्नो जीवन चाहिँ राज्यका निम्ति लगाउँछ, हामी कहाँ त्यो किसिमको शिक्षाको विकास हुन सकेन, जुन जनताको राष्ट्रले माग गरेको छ त्यो माग नगरेको हुनाले शिक्षाको विकास नभएकै हो। अब अर्को कुरा के छ भन्दाखेरि अब विद्यालय भवन निर्माण जस्तै अब 72 सालमा भूकम्प गयो, कतिपय हिमाली क्षेत्रमा चाहिँ विद्यालयहरू ध्वस्त भए, त्यहाँ पुनर्निर्माणका कामहरू अझै पनि चलिरहेको छ, अहिले पनि कतिपय विद्यालयहरू मा पुनर्निर्माण काम भइरहेछ, त्यही विद्यालयहरूमा क्वारेन्टाइन राखिएको छ, अब विद्यार्थीहरू 3-4 महिना भइसक्यो पठन पाठनबाट वञ्चित भइरहेका छन्, यसले गर्दाखेरि एकातिर अब शिक्षा क्षेत्रमा कता कता चाहिँ शिक्षा क्षेत्र दिशाहीन भइरहेको छ कि गतिहीन भइरहेको छ कि भनेर एउटा अभिभावक वर्ग शैक्षिक वर्ग अलिकति चाहिँ चिन्तित हुन थालिरहेको छ, अबको निकास के हो त भनेर राज्यले समयमै सोचेर एउटा सही नीति नियम ल्याउनुपर्छ, अवस्था हेरेर योजना बनाउनु पर्छ र राज्यले चाहिँ त्यो यसलाई हाँक्नको निम्ति एक किसिमको समय परिस्थिति अनुसारको नीति निर्माण गर्नुपर्छ, सोच बनाउनुपर्छ, योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। जस्तै डाक्टर साहब, यो विश्वविद्यालयमा नियुक्ति गर्ने सवालमा होस् या क्याम्पसमा चाहिँ तपाईँको क्याम्पस प्रमुख राख्ने सवालमा होस्, यहाँ राजनीतिलाई बढी बढावा दियो, क्षमतालाई किनारा लगाइन्छ,
जो जसले राजनीतिक पार्टीको झोला बोक्छ, जसले राजनीतिमा चाकडी गर्छ, उसलाई मात्रै त्यो विशिष्ट पद दिने परिपाटी हो। यसलाई खास हुनुपर्ने के थियो र के भइरहेछ, तपाईँ के भन्नुहुन्छ? हो, यो हजुरले एकदम समसामयिक प्रश्न उठाउनु भयो। यो यहाँ के भइरहेछ अहिले वास्तवमा भन्ने हो भने, जनताका अपेक्षाहरू थिए, केही व्यक्तिहरूका बुद्धिजीवीहरूका अपेक्षाहरू थिए। अब यसको दुई तिहाईको बहुमतको सरकार छ, योग्य मान्छेले त्यो योग्य ठाउँमा ठाउँ पाउँछ, योग्य उचित ठाउँमा ठाउँ पाउँछ र त्यसले देशलाई चाहिँ हाँक्न सक्छ, देशको विकासले गति लिन्छ भन्ने थियो। तर त्यसो नभइकन अब यो राम्रा होइन हाम्रा मान्छेलाई ठाउँ दियो। राम्रा मान्छे भनेको त योग्य मान्छेलाई चाहिँ, योग्य मान्छे ऊ स्वाभिमानी हुन्छ, ऊ पैसासँग चाहिँ स्वाभिमानलाई बेचेर दास बनेर कसै कहाँ झुक्न जाँदैन। तर के भन्दाखेरि हाम्रा अयोग्य मान्छे भए पनि हाम्रा मान्छे हुन् भन्ने प्राथमिकतालाई अहिलेको चाहिँ व्यवस्थापनले चाहिँ ठाउँ दिएको हुनाले, त्यो व्यवस्थापन हाम्रा मान्छे भन्ने बित्तिकै त्यहाँ राजनीतिको पक्ष छ। राजनीतिभित्र चाहे जतिसुकै अयोग्य होस्, चाहे त्यसका चाहिँ गलत क्रियाकलाप हुन्, चाहे चाहिँ त्यसका चाहिँ नराम्रा पक्ष हुन्, त्यसलाई चाहिँ ढाकछोप गर्ने र त्यसलाई लैजाने, त्यसले गर्दाखेरि आम व्यक्तिमा नैराश्यता, विकृति र यस्तै हो भन्ने खालको कुराहरू, जनता चाहिँ भड्किने अवस्था आउँछ, जसको भड्किने अवस्थाको परिणति अहिले राज्यको उसबाट हेर्दाखेरि ठाउँ ठाउँमा प्रमुख सहरहरूमा नारा जुलुस देखिएको छ, राज्यले सही तरिकाले काम गर्न नसकेको परिणाम हो यो। त्यो परिणाम भनेको शिक्षा क्षेत्रमा अझै व्यापक छ। शिक्षा क्षेत्रमा अझै भन्ने हो भने राजनीति व्यापक रूपमा छ। अब अलिकति चेतनशील नागरिक भनेको शिक्षा क्षेत्रमा हो, त्यो चेतनशील नागरिकले नै बढी राजनीति गरेकै कारणले त्यो शिक्षा क्षेत्र भयावह अवस्थामा छ, एकदम विकृति अवस्थामा शिक्षा क्षेत्र छ। जहाँनिर राज्यले चाहिँ यो शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त गर्नुपर्ने हो, जबसम्म मुक्त हुँदैन राज्य तबसम्म केही पनि हुँदैन भन्ने निष्कर्ष। अब अन्त्यमा, जसले यो बुद्ध सामुदायिक टेलिभिजन हेरिराख्नु भएको छ र सँगै टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट लाखौँ विद्यार्थीहरू घरमै लकडाउनमा अहिले पनि तपाईँ बसिरहेको अवस्था छ, कतिपयलाई साइकोलोजिकल रूपमै असर परेका कुराहरू पनि हामी सुन्नमा पाउँछौँ। तपाईँ एउटा शिक्षा क्षेत्रमा लामो समयबाट अनुभव सम्हाल्नु भएको व्यक्ति, शिक्षाविद पनि हो, तपाईँ के भन्न चाहनुहुन्छ यो टेलिभिजन बुद्ध टिभी मार्फत? अब अहिले वास्तवमा यो नेपालको मात्रै समस्या नभएर सारा विश्वभरिकै समस्या हो र यतिखेर सबैभन्दा पहिलो कुरा त स्वास्थ्य ठुलो कुरा हो। आफ्नो शरीर रहे सबै कुरा देख्न पाइन्छ, स्वास्थ्य रहे सबै कुरा देख्न पाइन्छ, सबै कुरा प्राप्त गर्न पाइन्छ। पहिलो कुरा त आफू सुरक्षित रहन सक्नु हो र यो कोरोनाबाट संक्रमित हुनबाट बच्नु हो। त्यस पछाडि अब राज्य पनि यस विषयमा संवेदनशील हुनुपर्छ, सोच्नुपर्छ, राज्यले पनि अब विद्यार्थीहरूका समस्याहरूलाई चाहिँ हेर्नुपर्छ। अब कतिपय विद्यार्थी मात्रै होइन, अभिभावकहरू समेत चिन्तित छन्, आफ्ना बच्चाको भविष्य कतातिर जाने हो भनेर बच्चाहरू अभिभावक समेत चिन्तित भएको अवस्था छ। यस विषयमा अभिभावक, बुद्धिजीवी, बौद्धिक वर्ग, एउटा प्राज्ञिक वर्ग र एउटा राज्यका सम्बन्धित निकायले चाहिँ मिलेर एउटा यो विषयमा एउटा सल्युसन निकाल्नुपर्छ, समाधान निकाल्नुपर्छ र अगाडि बढ्नुपर्छ। यो कोरोना सधैँभरि त लागिरहने होइन होला, तर यसले पक्कै पनि लामो समय लिन्छ। यसबाट चाहिँ हामीले यस्तो विषम परिस्थितिमा एउटा सोचबुझका साथ, धैर्यतापूर्वक, विवेकशील भएर केही गर्नैपर्छ राज्यका निम्ति, समाजका निम्ति, राष्ट्रका निम्ति भन्ने मेरो सुझाव। महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। ल, यहाँलाई पनि धन्यवाद, बुद्ध टेलिभिजन परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, अवसर दिनुभयो, यहाँलाई म हार्दिक आभार प्रकट गर्छु। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ शिक्षाविद प्राध्यापक डाक्टर शिव पौडेल र के गरिनुपर्छ, के हुनुपर्छ, के भयो भने समस्याको समाधान हुन्छ शिक्षामा, यी विविध सन्दर्भमा उहाँसँग हामी प्रत्यक्ष संवाद गऱ्यौँ। र यो विशेष गरी कोरोना भाइरसले जन्माएको तरङ्ग पनि हो, हरेक क्षेत्रमा यसले प्रभाव पारेको अवस्था छ, चाहे त्यो शिक्षामा होस्, व्यापारमा होस्, व्यवसायमा, उद्योग धन्दा, कल कारखाना, होटल रेस्टुरेन्ट, हरेक क्षेत्रमा यसले वास्तवमै प्रभाव पारेको छ। यस्तो अवस्था सिर्जना भएको छ कि अब के गर्ने, कसो गर्ने भन्ने स्थिति छ, तर पनि प्रत्येक अप्ठ्यारो परिस्थितिबाट सकारात्मक सोच राख्नुपर्छ। यति बेला सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, आफैले आफैलाई जोगाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि समाजमा बसेर दस आठजना बसेर गफ छुटेर अहिले फाइदा छँदै छैन,
याद गर्नु होला, कसैले तपाई त्यो गफ गर्ने ठाउँमा पुग्नु भएन भने, कसैले कुरा काट्छ भने काट्न दिनुस्, तपाईको आयु बढ्छ केही फरक पर्दैन, तर घरभित्रै सुरक्षित रहनुस्, आवश्यक कामले मात्र बाहिर जाऊ, अनावश्यक भिडमा नबसौ र घरमै बसौ र परिवारलाई घरमै राखौ, यो सबैभन्दा बढी महत्त्वपूर्ण मन्त्र हो र प्रत्येक एक एक घण्टामा साबुन पानीले हात धौ र बाहिर निस्कनै पर्ने अवस्था आयो भने राम्रो खालको मास्क र सँगै सेनिटाइज सँगै बाहिर निस्कौँ, घरमा प्रवेश गरौँ। यो विशेष आग्रह गर्दै यति बेलासम्म टेलिभिजन हेरेर साथ दिनुभयो म विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्दै र सँगै यो दृश्यलाई जन जनको बिचमा पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्राविधिक मित्र भाइ नरेश अधिकारीलाई विशेष धन्यवाद दिन चाहन्छु, रोहित चौधरीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु जसले हामीलाई यो विशेष घडीमा साथ दिइराख्नु भएको छ। विशेष आभार व्यक्त गर्दै यो कार्यक्रमबाट यो प्रस्तुतिबाट म पनि आज्ञा चाहन्छु, सुरक्षित रहनुहोस्, होसपूर्ण जीवन बाँच्नुहोस्, यही नै जीवनको सार हो। नमस्कार।